प्रस्तुत छ 2079 साल मङ्सिर 7 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल मङ्सिर 7 गते बुधबार, तदनुसार ईस्वी सन् 2022 नोभेम्बर 23 तारिक नलनाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर कृष्ण पक्ष कचलागा, औँसी तिथि, सूर्योदय पहिले बिहान 4:49 त्यसपछि प्रतिपदा तिथि रहनेछ। विशाखा नक्षत्र राति 10:28 त्यसपछि अनुराधा नक्षत्र रहनेछ। शोभन योग दिउँसो 4:58 त्यसपछि अतिगण्ड योग रहनेछ। चतुष्पाद साँझ 5:33 त्यसपछि नागकरण, सूर्योदय पहिले 4:49 अन्तिममा किस्तुग्नकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वारसुल उत्तर, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि दिउँसो 4:39 तुला राशि, त्यसपछि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:31 हुनेछ, सूर्यास्त साँझ 5:07 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज दश श्राद्ध, निसी बार्ने दिन र औँसीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल पूर्वाह्न 11:51 देखि दिउँसो 1:11 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:51 देखि बिहान 9:11 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। बार बेला बिहान 6:32 देखि बिहान 7:51 रहेको छ। शुभ बार बेला पूर्वाह्न 10:31 देखि पूर्वाह्न 11:51 रहेको छ। चर बार बेला दिउँसो 2:31 देखि दिउँसो 3:50 रहेको छ। लाभ बार बेला दिउँसो 3:50 देखि साँझ 5:10 रहेको छ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफल। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँले आशा गरेझै केही सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा अग्रसर हुन सक्ने समय हो। तपाईँबाट छोटो समयमा केही उपलब्धिहरू हासिल गर्न सक्ने समय रहेको छ। आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा तपाईँ पुरुष वर्ग हुनुहुन्छ भने महिला पुरुष वर्गहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज सामान्य समस्याहरू रहे तापनि ती समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने दिन हो। आज आफ्नो काम कार्यदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सकिने समय पनि रहेको छ। आफन्त बन्धु बान्धवहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूको लागि तपाईँको व्यावसायिक वातावरण सकारात्मक रूपमा अगाडि बढाउन सक्ने दिन हो। आज तपाईँको दैनिकीय आय इन्कम पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। कुनै राम्रो क्षेत्रमा लगानी गर्नुहुन्छ भने
लगानीका लागि पनि दिन सकारात्मक बन्नेछ। तपाईँका सहकर्मी साथीभाइहरूसँग निकटपन बन्न सक्ने समय पनि रहेको छ। आफैमा सृजनशील क्षमता बढ्न सक्ने, सृजनशील क्षमताको सही सदुपयोग गर्दै बढ्न सकिने समय पनि रहेको छ। आफैमा थोरै हेलचक्राइपन रहन सक्छ कि त्यो कुरामा तपाईँले कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाईँका कारोबारहरूलाई मिलाएर बढ्नका लागि पनि दिन सकारात्मक नै बन्न सक्ने दिन हो। आज केही शुभ सूचनाहरू प्राप्त गर्न सक्ने, आज मित्रतापनमा केही राम्रो हुन सक्ने समय पनि रहेको छ। आज पारिवारिक सम्बन्धको पक्षमा केही जमघट हुन सक्ने समय रहेको छ। प्रेम वैवाहिक सम्बन्धको पक्षमा आज एकअर्काको भावनालाई बुझ्न सक्ने, महत्त्वलाई बुझेर बढ्न सक्ने दिन पनि हो। आज केही रमाइलो घुमफिर पनि हुन सक्छ। आज रमाइलो गर्ने कुराहरूमा सामान्य कतै खर्च बढिदिन सक्छ कि त्यो कुरामा विशेष ध्यान दिनुहोस्। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक छ, स्वास्थ्य पक्ष अनुकूल रहनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्ट ग्रह मङ्गल। ओम भौमाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज केही रोजगारीको अवसरको सूचना प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सकारात्मक परिणाम मिल्न सक्ने समय हो। आज प्रतिस्पर्धीहरूलाई पछि पारेर काम कार्यको क्षेत्रमा खुसी मिल्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ। तपाईँको काम कार्यलाई लिएर थप नयाँ परियोजनाहरू पनि बन्न सक्छन्। तपाईँको मेहनतले नै उपलब्धिको स्रोतहरू हासिल गर्न सक्ने समय रहेको छ। आज दिगो काम कार्यको क्षेत्रमा अगाडि बढ्ने मौका जुट्न सक्ने समय पनि हो। ईर्ष्या गर्ने व्यक्तिहरूलाई पछि पारेर आफू अग्रसर रहन सक्ने समय रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको वैदेशिक काम कार्यको क्षेत्रमा सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्र अगाडि बढ्न सक्ने, केही मान प्रतिष्ठा मिल्न सक्ने दिन पनि हो भने आज तपाईँको कार्यक्षेत्र सबल रहन सक्ने, आफ्ना अपुरा अधुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सकिने समय रहेको छ। कार्य वातावरणलाई अझ राम्रो बनाउनका लागि आफू लगनशील भएर सबैसँग बोली चाली व्यवहारमा राम्रो गर्दै बढ्नुहुन्छ भने अझ राम्रो प्रतिफल मिल्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीको क्षेत्रबाट प्रतिफल मिल्न सक्ने समय हो। आय इन्कमलाई बढाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आर्थिक लाभ मिल्ने योजनामा तपाईँ बढ्न सक्ने समय रहेको छ। व्यावसायिक वातावरण सहज बन्न सक्ने समय पनि रहेको छ। आज पारिवारिक सम्बन्धको पक्षमा केही समस्याहरू थियो भने पनि सुधार आउन सक्ने समय रहेको छ। एकअर्कालाई बुझेर बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धलाई सुमधुर बनाउनका लागि थोरै समय निकालेर अगाडि बढ्नु राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि आज व्यावहारिक कुराहरूमा केही सुधार, केही खुसी महसुस गर्न सक्ने, परिवारका अन्य सदस्यहरूलाई खुसी राखेर आफू पनि खुसी भएर बढ्न सकिने समय रहेको छ। अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा सामान्य विचार पुर्याउनुहोस्। समग्रमा तपाईँका लागि आजको दिन सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्ट ग्रह शुक्रदेव। ओम सुम शुक्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। मिथुन राशि। चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको लगनशीलता, परिश्रमले गर्दाखेरि अप्ठ्यारा केही परिस्थितिहरूलाई तपाईँले सहज बनाउँदै अगाडि काम कार्यको क्षेत्रमा लागि पर्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि काम कार्यको क्षेत्रमा प्रतीक्षा गरे अनुसार प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। आज हातमा आएको अवसरलाई सही पहिचान गरेर बढ्नुहोला। अवसरलाई व्यवस्था नगर्नु नै तपाईँका लागि जाति हुनेछ। आज काम कार्यको क्षेत्रमा तपाईँ मेहनत गरेर बढ्नुहुन्छ भने तपाईँको परिश्रम अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा विश्वास योग्य व्यक्तिहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने, यही कुरालाई केही मनोबल बढ्न सक्ने समय रहेको छ। आफैमा आत्मविश्वासका साथ बढ्नु राम्रो हुनेछ भने आफ्नो काम कार्यको योजना अनुसार बल बुद्धिले भ्याएसम्म सफलता मिल्दै जान सक्ने समय पनि रहेको छ। सामान्य प्रतिस्पर्धीहरू चाहिँ लाग्न सक्छन्,
प्रतिस्पर्धीहरूको डटेर सामना गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। काम कार्यको वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोस्। सबैसँग राम्रो व्यवहारका साथ अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आफू सानो भएर प्रस्तुत भएको अझ राम्रो हुन सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक पक्षमा केही सफलता मिल्न सक्ने समय रहेको छ। धेरै भाग्यमा भन्दा तपाईँले कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईँका कारोबार सानातिना छन् भने ती सानातिना कारोबारहरूलाई मिलाएर बढ्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज तपाईँको योजना अनुसार अगाडि बढ्न सकिने समय रहेको छ। आज सामान्य सङ्घर्ष भने रहन सक्छ र पनि प्रतिफल सकारात्मक मिल्न सक्ने दिन हो। आज परिवारबाट साथ सहयोग मिल्न सक्ने, पारिवारिक साथको लाभ लिएर बढ्नु राम्रो हुनेछ। आज परिवारको सरसल्लाह सुझाव तपाईँका लागि केही फलदायी बन्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धका कुरामा एकअर्कामा साथ सहयोग रूपमा बढ्न सक्ने समय हो। आज मानसिक शान्तिका लागि आफ्नो सन्तान परिवारसँग केही समय बिताउनुहोला। विद्यार्थी वर्गहरूका लागि अलिक बढी मेहनत गर्नुपर्नेछ। कुनै कुरामा धेरै चिन्ता तनाव नलिनुहोला। योगा व्यायाम गरेर बढ्नुहोला। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्ट ग्रह बुध ग्रह। ओम बुम बुधाय नमः यो मन्त्रलाई 8 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो प्रयासमा तपाईँका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ। कुनै नयाँ क्षेत्रको काम कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। महत्त्वपूर्ण निर्णयहरू गर्ने कुरामा थोरै दोधारपन भने रहन सक्ने समय हो। आज धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ। प्रतिफलका लागि पनि तपाईँ लगनशील भएर बढ्नु आवश्यक रहेको छ। चन्द्रगोचरको प्रभाव त्यति राम्रो देखिँदैन। आज सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने समय हो। धार्मिक आस्था राखेर बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउन सकिन्छ। कतै तपाईँभित्र नै केही बेसुरे व्यवहारले गर्दाखेरि काम कार्यको क्षेत्रमा सामान्य समस्याहरू निम्तिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहनुहोस्। आफू लगनशील भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज हडबडीले काम बिग्रन सक्छ, त्यसैले आफ्नो जिम्मेवारीप्रति सजग रहेर तपाईँ धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ भने आज काम कार्यको वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नु। साथीभाइहरूसँग राम्रो व्यवहार गर्दै बढ्ने, साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। आफूभन्दा अग्रज व्यक्तित्वसँग केही परामर्श लिएर बढ्नुहुन्छ भने तपाईँका लागि अझ राम्रो बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलबाट घर व्यवहारहरू चलाउनका लागि सहज बन्न सक्ने समय हो। नयाँ उपलब्धिका लागि तपाईँले अझ राम्रो योजनाका साथ बढ्नुपर्ने समय रहेको छ। तपाईँको योजना अनुसार कतिपय कार्यहरू पूरा नहुँदाखेरि मनमा थोरै खिन्नतापनको अनुभव गर्न सक्ने समय पनि हो। आज तपाईँको साथीभाइहरूसँग केही अनुकूल व्यवहार बनाइराख्नु आवश्यक रहेको छ। कारोबारमा विश्वास गरेकाहरूले धोका दिन सक्छन्, त्यसैले सजग रहनुहोस्। अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। पारिवारिक घर गृहस्थ जीवनमा सामान्य समस्याहरू रहन सक्ने समय हो। आज तपाईँले परिवारको समस्याप्रति सजग रहेर सहयोगी भावनाका साथ बढ्नुपर्ने समय रहेको छ। प्रेमीको साथ सहयोगले थकान तनावहरू कम महसुस गर्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसार प्रतिफल सामान्य मिल्न सक्ने समय हो। स्वास्थ्यमा केही तनावहरू रहन सक्छन्, सकारात्मक सोचका साथ बढ्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्ट ग्रह चन्द्र ग्रह। ओम सोम सोमाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ लियो, सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आँटेका काममा सफलता मिल्न सक्ने समय हो। रोजगारी र व्यवसाय दुवै पक्षका लागि दिन महत्त्वपूर्ण बन्नेछ। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि फाइदा मिल्न सक्ने समय हो। तपाईँको मेहनतले दैनिकी जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकिने समय पनि रहेको छ। अपुरा अधुरा योजनाहरूलाई तपाईँले पूरा गर्दै बन्न सक्ने समय रहेको छ।
काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट साथ सहयोग हौसला मिल्न सक्ने समय हो भने आज गरेको कर्म अनुसार छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। मनोबल बढ्न सक्ने समय हो। केही नयाँ अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईको साथीभाइहरूसँग भेटघाटको अवसरले केही खुसी महसुस गर्न सक्ने समय पनि रहेको छ। आज कुनै प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिने समय पनि रहेको छ। आज केही नयाँ सोच केही नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने काम कार्यको वातावरणलाई आफै सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। आफैमा हिम्मत साहस बढ्न सक्ने समय पनि रहेको छ। आज कार्य वातावरण सकारात्मक रहन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि लगानी गरेको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम पक्ष सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। केही व्यवसायिक यात्रा वा तपाईको योजना अनुसारको यात्राले नयाँ ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने दिन पनि हो। पारिवारिक सरसल्लाह सुझाव तपाईका लागि लाभदायी बन्न सक्ने समय पनि रहेको छ। पारिवारिक बीच निकटपन बढाएर अगाडि बढ्नु तपाईका लागि राम्रो हो भने आज दाजुभाइ बीचको सम्बन्धलाई अझ सुदृढ बनाउने कोसिस गर्दा तपाईका लागि राम्रो बन्नेछ। इष्टमित्र छरछिमेकमा पनि केही नजिकपन बन्न सक्ने सहयोगी भावना बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोगले आज दिन केही रमाइलो पनि बन्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो। बौद्धिक विकासका कार्यहरूमा अग्रसर रहन सकिन्छ। स्वास्थ्य पक्ष सकारात्मक रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्ट ग्रह सूर्य ग्रह। ओम गृणी सूर्याय नमः यो मन्त्रलाई 7 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा कुनै पनि सामुदायिक काम कार्यको क्षेत्रमा अग्रसर रहन सक्ने दिन रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा बलभन्दा पनि तपाईँले बुद्धिको सही सदुपयोग र चलाखीपनले गर्दाखेरि सफलताहरू हात पार्न सक्ने समय रहेको छ। आज आफ्नो कार्यशैलीले अरूलाई बसमा राख्न सक्ने दिन पनि हो। तपाईँबाट केही खर्चिला कामहरू हुन सक्छन् कि भन्ने दिन हो। चन्द्र गोचर अनुसार त्यो कुरामा तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा साथीभाइ र शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्न सक्छन्। रोकिएका काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय हो। कामकारलाई सहज बनाउनका लागि कार्यहरूलाई सीमित बनाएर सीमित योजनाहरूलाई पूरा गर्नतिर लागि पर्नुहुन्छ भने अझ राम्रो बन्न सक्ने देखिन्छ। आज कतै विवादित कार्यहरूमा फस्न सकिन्छ कि त्यो कुरामा तपाईँले थोरै सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कामको मूल्य अनुसार मूल्याङ्कन गरेर मात्र तपाईँले समय खर्चिएर बढ्नु आवश्यक रहेको छ। मेहनतको प्रतिफल मिल्न सक्ने समय हो। तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा बढ्नुहुन्छ भने तपाईँका लागि सबै कुरा राम्रो हुन्छ भन्ने दिन चाहिँ होइन। आज तपाईँको थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज चन्द्र गोचरले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक कारोबारका कुरामा भने तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक आय आम्दानी पक्ष भने सकारात्मक नै बनाउँदै बढ्न सकिने समय हो। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै रहन सक्ने समय रहेको छ। कतै खर्च हुन्छ कि भन्ने डर चिन्ता पनि रहन सक्ने समय रहेको छ। आज गृह कार्य सम्बन्धी केही उथलपुथलको स्थिति देखा पर्न सक्ने समय हो। पारिवारिक कुराहरूलाई तपाईँले व्यवहारिक भएर मिलाएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धको पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धको पक्षमा नजर बीच कुराकानी हुन सक्ने समय पनि हो। शैक्षिक क्षेत्रमा आज प्रगतिमूलक पथमा अगाडि बढ्न सकिन्छ। आज स्वास्थ्य पक्ष तपाईँको सामान्य रहन सक्ने समय हो। समग्रमा तपाईँका लागि दिन फलदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्ट ग्रह बुध ग्रह। ओम बुम्बुदाय नमः यो मन्त्रलाई 8 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज पारिवारिक जमघटका साथ केही रमाइलो हुन सक्ने दिन पनि रहेको छ। आज लक्ष्य अनुसार आफ्नो काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय हो भने कर्मचारी वर्गहरूका लागि पहिले गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्ने हुँदाखेरि जीवनमा थप अगाडि बढ्नका लागि हौसला मिल्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा आफूभन्दा केही ठूला राम्रा व्यक्तिहरूको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको हुँदाखेरि आफू उत्साहित भएर बढ्न सकिने समय पनि रहेको छ। केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यलाई अगाडि बढाउन सकिने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा तपाईका सहयोगी सहकर्मीहरूले पनि साथ दिन सक्छन्। उनीहरूको व्यवस्था गर्नुहुन्छ भने चाहिँ तपाईका लागि केही नराम्रो पनि बन्दिन सक्छ। त्यो कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। कार्य वातावरण सकारात्मक नै रहन सक्ने दिन हो र पनि आफूले पनि अझ राम्रो बनाउने कोसिस गर्नुहोस्। आज सबैसँग राम्रो व्यवहार गर्दै बढ्ने सानो भएर प्रस्तुत भएको तपाईका लागि राम्रो हुनेछ। आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको प्रतिभाको प्रदर्शन गर्दै बढ्न सकिने समय पनि रहेको छ। केही प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि हो। आज व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा लिन सक्ने समय रहेको छ। आज कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्नका लागि पनि दिन सकारात्मक नै रहनेछ। आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। केही लगानीका लागि अवसर पनि जुट्न सक्छ। परिवार आफन्तजनहरूसँग आज नजिकपन बढ्न सक्ने साथ सहयोग रमाइलो हुन सक्ने दिन पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा भावनात्मक कुराहरू सेयर गर्न सक्ने एकअर्कामा साथ सहयोग पूर्ण रूपमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय रहेको छ। अध्ययन पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। रचनात्मक कार्यहरू हुन सक्छन्। आज केही यात्राको सम्भावना पनि रहन्छ। आज स्वास्थ्य पक्ष तपाईको सामान्य रहन सक्ने समय हो। बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सकिने समय छ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्ट ग्रह शुक्र ग्रह। ओम सुम शुक्राय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। स्कर्पियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईको भाग्यले पूर्ण रूपमा साथ नदिन सक्छ। मेहनत अनुसार थोरै मात्रामा प्रतिफल मिल्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि गर्दै गरेको काम कार्यको पक्षमा लगनशील भएर बढ्नुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज धेरै महत्त्वाकांक्षी योजनाहरू पूरा नहुन पनि सक्छन्। काम कार्यको क्षेत्रमा हस्तक्षेप हुन सक्ने दिन हो। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज केही नयाँ अवसरहरूमा समयमै निर्णय नलिँदाखेरि अवसरमा पछि पर्न पनि सकिन्छ। आज केही आर्थिक तनाव बढ्न सक्ने, जोस जाँगरमा कमी, काम कार्यमा बाधा हुन सक्ने समय पनि हो। आकस्मिक खर्चहरू बढ्दिन सक्छन्। खर्चका कुरामा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि कोही चिरपरिचित व्यक्तिलाई कुनै पनि गोप्य रहस्यहरू खोल्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आशा देखाउनेहरूसँग हात मिलाउनु अगाडि तपाईले सोच विचार गरेर बढ्नुपर्ने समय रहेको छ। कारोबारका कुरामा सानातिना हेलचक्राइले पनि पछि गएर समस्याहरू निम्तिन सक्छ। त्यसैले आफू सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज पारिवारिक केही झमेलाहरू रहन सक्छन्। ती समस्याहरूलाई तपाईले मिलाएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने काम कार्य व्यावसायिक वातावरणलाई आफूले सकारात्मक बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। कुनै पनि सट्टापट्टाको कारोबार गर्दाखेरि सजग रहनुपर्नेछ। ऋण लेनदेनको कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय हो। हातमा आएको रकम अरूका लागि खर्चिनुपर्ने दिन पनि बन्न सक्छ वा गएको रकम फिर्ता नहुन सक्ने दिन पनि हो। त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा राम्ररी बुझ्नका लागि थोरै समय छुट्याएर बढ्नु आवश्यक पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा त्यति मन नजान सक्ने समय रहेको छ। आज अध्ययनमा आफू निरन्तरताका लागि लगनशील भएर बढ्नु आवश्यक पनि रहेको छ। आज सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ वा बाटोघाटो काट्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढेको तपाईका लागि राम्रो हुनेछ। दिन मध्यम छ, त्यसैले सबै कुरामा सतर्क भएर बढ्ने
बन्ने कोसिस गर्नुहोला। मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्ट ग्रह मङ्गल ग्रह ओम भौमाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम, कार्य, व्यावसायिक, आर्थिक पक्षमा केही भाग्य र परिस्थितिले साथ दिन सक्ने समय रहेको छ। दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। आर्थिक आय आम्दानीका स्रोतहरू केही बढ्न सक्ने समय पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि अपुरा कामहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय हो। चन्द्र गोचरको प्रभाव सकारात्मक नै रहनेछ। आज साथीभाइहरूबाट पनि साथ सहयोगले काम प्रतिको क्षेत्रमा प्रेरित भएर बढ्न सक्ने समय हो। कृषि पशुपालनको क्षेत्रमा हुनेहरूका लागि आज तपाईँको काम कार्यको पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज कुनै क्षेत्रमा धन फसेको छ भने त्यो रोकिएको धनलाई प्राप्त गर्न सक्ने समय पनि हो, तर आफूले पनि त्यसका लागि थोरै प्रयास पनि गरेर बढ्नुपर्ने समय रहेको छ। आज सम्पत्ति आदिको कारोबारबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय हो। आज ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। सकारात्मक मार्गमा तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने, धर्म कर्मतिर आस्था राखेर बढ्नुहुन्छ भने दिनलाई अझ सहज बनाउनका लागि राम्रो बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि केही लगानीको अवसर जुट्न सक्छ। तपाईँको लेनदेनका कुराहरूमा आज सबै कुराहरूलाई मिलाएर बढ्न सक्ने समय पनि हो। व्यावसायिक फाइदा जुट्न सक्ने समय पनि रहेको छ। व्यावसायिक वातावरण सकारात्मक रूपमा अगाडि बढ्न सक्ने, आज प्रतिफलले जोस जाँगर बढ्न सक्ने समय पनि रहेको छ। आज सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो। पारिवारिक सम्बन्धको पक्षमा आज केही ठुला व्यक्तिबाट दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्न सक्छन्। पारिवारिक साथ प्राप्त गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा आज आत्मीयतापनको महसुस गर्न सक्ने, खुसी लिन र दिन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्ष आज सामान्य सकारात्मक नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्ट ग्रह बृहस्पति ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज मेहनतले लक्ष्य सम्पादन गर्दै बढ्न सक्ने, नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्ने छ। चन्द्र गोचरको प्रभाव सकारात्मक रहेको हुँदाखेरि छोटो समयमा तपाईँबाट केही पुरुषार्थी कामहरू सम्पादन हुन सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन हो। आज कर्मचारी कामदार वर्गहरूका लागि प्रशंसा योग्य कामहरू बन्न सक्ने समय रहेको छ। तपाईँको काम कार्य गर्ने शैलीको केही प्रशंसा हुन सक्ने समय पनि हो। काम कार्यको सिलसिलामा केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय हो। पदी या कुनै पनि जिम्मेवारीहरूलाई तपाईँले सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने, वहन गर्दै बढ्न सक्ने समय रहेको छ। प्रयास गर्दा अवसरहरूलाई सजिलै प्राप्त गर्न सक्ने समय पनि हो। आज दिगो कामको थालनी हुन सक्ने समय रहेको छ। आज सामाजिक कल्याणका हितमा तपाईँबाट केही राम्रा कामहरू सम्पादन हुन सक्ने समय हो। बोली र व्यवहारमा सकारात्मक प्रभावले अरूको मन जित्न सक्ने समय रहेको छ। आफूभित्र रहेको प्रतिभाको प्रदर्शन गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ सोचका साथ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो भने आज तपाईँको व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ। कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्दै बढ्न सक्ने समय हो। दैनिकी आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। व्यावसायिक पक्षबाट पनि फाइदा लिन सक्ने, व्यावसायिक वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज धेरै समयदेखि रोकिएको वा पूरा नभएको कामहरूलाई तपाईँले पूरा गर्दै बढ्न सकिने समय हो। पारिवारिक साथ
प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीति जीवन पनि सकारात्मक नै देखिन्छ। प्रेम र वैवाहिक सम्बन्धमा केही निकटपनको अनुभूति गर्न सक्ने समय हो। आफ्नो प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय छुट्याएर बढ्नु तपाईँका लागि अझ राम्रो बन्न सक्ने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि जोश जाँगर लगाव बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा अनुकूल महसुस गर्दै बढ्न सकिने समय हो। तपाईँका लागि समग्र दिन सकारात्मक रहनेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्ट ग्रह शनि ग्रह। ओम सम शनिश्चराय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज बुद्धिको विकास हुन सक्ने दिन रहेको छ। नयाँ नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ कुरा सिक्ने चाहना आफैमा बढ्न सक्ने समय पनि हो। काम कार्यको क्षेत्रमा तपाईँले आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ। तर आँटे अनुसारका महत्त्वकांक्षी योजनाहरू सबै पुरा नहुन सक्छन् र पनि काम कार्यको क्षेत्रमा अब जसले खेप्नुपर्छ भन्ने अवस्था पनि नआउन सक्छ। आज राम्रा अवसरहरूको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूले लगनशीलताका साथ अगाडि बढ्नु आवश्यक रहेको छ। केही कुरा काट्नेहरू पछि लाग्न सक्छन्। तिनीहरूको कुरालाई व्यवस्था गरेर आफ्नो योजना अनुसार आफ्नो गन्तव्यतिर तपाईँ अग्रसर रहँदाखेरि प्रतिफल सकारात्मक मिल्दै जान सक्ने र सकारात्मक सोच अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि प्राज्ञिक क्षेत्रमा अग्रसर हुन सक्ने समय रहेको छ। सेवामूलक काम कार्यको क्षेत्रमा केही खुसी प्राप्त गर्न सक्ने समय हो। समय सापेक्षी भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको काम कार्यको वातावरण केही सकारात्मक नै हो र पनि अझ राम्रो बनाउने कोसिस गर्दा तपाईँका लागि राम्रो बन्नेछ। व्यवसाय वर्गहरूका लागि आज दैनिकी घर गृहस्थ जीवन चलाउनका लागि सहज बन्न सक्ने समय रहेको छ। केही नयाँ र ठुलो प्रतिफलका लागि तपाईँले सकारात्मक योजनाका साथ नयाँ योजनाका साथ अगाडि बढ्नु अझ राम्रो बन्नेछ। केही पुराना घटनाहरूले मनलाई थोरै निराशापन बनाउन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा तपाईँ सजग रहनुहोस्। आजको दिन तपाईँको मेहनतले भोलिको दिनहरूलाई पनि अझ राम्रो बनाउनका लागि सहयोग पुग्नेछ। विशेष कुनै योजनाहरू छन् भने ती योजनाहरूलाई गोप्य राखेर बढ्नु तपाईँका लागि राम्रो हो। आज पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। पारिवारिक साथले केही हौसला मिल्न सक्ने समय हो भने आज परिवारको भावना बुझेर उनीहरूको सरसल्लाह सुझाव शिरोधार्य गरेर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि थकान तनावहरू कम महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै देखिन्छ भने आज स्वास्थ्य पक्ष सकारात्मक बन्दै जान सक्ने देखिन्छ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव महाकाल। ओम महाकालाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय त हो। तर अवसरहरूमा पर्याप्त समय जुटाएर अगाडि बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय रहेको छ। आज आफैमा केही दौडधुप सङ्घर्ष बढ्न सक्ने समय हो। व्यक्तिगत कार्यहरूमा केही सङ्घर्ष बढ्न सक्ने समय पनि रहेको छ। चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने समय रहेको छ। तपाईँको जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्ने कोसिस भने तपाईँले गर्नुपर्ने समय रहेको छ। आज चिताए अनुसारका सबै काम कार्यहरू पुरा नहुन सक्छन् र पनि तपाईँ धैर्यताका साथ बढ्दाखेरि केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही कुराले मानसिक चिन्ता बढ्न सक्ने समय हो। केही अशुभ खबरहरू पनि मिल्न सक्छ। सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा अपेक्षाकृत सहकर्मी सहयोगीहरूबाट साथ सहयोग नमिल्न सक्छ। आज आफैले सङ्घर्ष गरेर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको कमी कमजोरीहरूको फाइदा उठाउनेहरू सक्रिय रहन सक्छन्। अरूलाई छिट्टो विश्वास पनि नगर्नु जाति हुनेछ। आज गरेको काम कार्यको क्षेत्रमा तपाईँ लगनशील भएर बढ्नुहुन्छ भने आजको मेहनतले भोलिको दिनहरू राम्रो बनाउनका लागि सहज पुग्नेछ। आज जथाभावी अरूको लहैलहैमा लागेर लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा विशेष सोच विचार गरेर बढ्न
बढ्ने पर्ने समय पनि रहेको छ। आर्थिक केही खर्चिनु पर्ने अवस्थाहरू आइपर्न सक्छन्। खर्चका कुरामा कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। ऋण लेनदेनको कारोबारलाई विशेष थकित गरेर बढ्दा राम्रो हुनेछ। आज तपाईँको काम, कार्य, व्यावसायिक पक्षको वातावरण त्यति राम्रो नहुन सक्छ। केही प्रतिकूल महसुस गर्न सक्ने समय हो, तर मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने पनि होइन। त्यसैले तपाईँले चाहिँ सकारात्मक सोचका साथ बढ्नुपर्ने समय छ। आज प्रेम र वैवाहिक सम्बन्धमा सामान्य समस्याहरू रहे तापनि ती समस्याहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। पारिवारिक सम्बन्धको पक्षमा कुनै समस्या छन् भने सहयोगी भावनाका साथ बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हो। आज अध्ययनमा पर्याप्त समय दिन नसकेला। परीक्षा प्रतियोगिताका लागि थोरै धैर्यतापन अपनाउनु पर्ने समय रहेको छ भने केही अस्वस्थता, कमी कमजोरीको अनुभूति हुन सक्ने समय हो। आजका लागि शुभ अङ्क 8, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेव बृहस्पति। ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।